6 ले मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्दा 3 6 18 इज लेस देन इज इक्वल टु f of 8 minus f of 2 भयो अनि फेरि यसलाई 6 ले मल्टिप्लाई 6 क्यान्सल भयो यहाँ लेख्न परेन अनि 5 लाई मल्टिप्लाई गर्दा कति 30 प्रुफ भयो त के रे अनि सर हामीले यो उतो बुझे सर हामीले अनि यो के अरे यो कन्टिन्युअस अन 3,5 क्लोज इन्टरभल 3,5 अनि डिफरेन्शियल ओपन इन्टरभल भनेर त्यो लेखिराख्नु पर्छ र 2,8 इन्टरभल त हाम्रो 2 रेट हो नि त f मा त 2 रेट छ नि त 2,8 त्यो लेखिराख्नु पर्छ र लेख्दा भेट्छ त्यही त नत्र मैले तपाईलाई अगाडि गराउनु भयो नि त्यो क्वेशन अनुसार चाहिँ fx इज कन्टिन्युअस फर एन्ड डिफरेन्शिएबल फर एभ्री भ्यालु अफ x लेखेको छ हुँदैन त्यो लेख्दा पनि हुन्छ ए ल भयो सर भयो अलिकति दिमाग त्यो लेख्दा पनि केही फरक पर्दैन है अब 9 नम्बर क्वेशनमा के भने त डट देयर एक्जिस्ट अ फंक्शन f so that f of 0 is equal to के छ त -2 छ f of 0 equal to -1 छ f of 2 equal to 4 छ अनि f prime x is greater than equal to 2 छ फर अल x को लागि रे यस्तो फंक्शन एक्जिस्ट हुन्छ कि हुँदैन भनेर भन्यो ल भन कसले गर्यो यो क्वेशन विप्लवले गर्यो अरे ल विप्लव के गर्यो त त त्यो निकाल्ने हैन f dash x अनि के रे 5/2 आउँछ कति आयो रे 5/2 अनि त्यो भनेको ग्रेटर देन 2 हो अनि त्यही भएर द फंक्शन चाहिँ के यसलाई के भन्छ त कि डट द फंक्शन f is एक्जिस्ट f of 0 equal to -1 f of 2 equal to छ f prime x is equal to के छ त लेस देन 2 छ भनेपछि अब f prime x को कन्डिसनमा त्यो कन्टिन्युसन अर फंक्शन x को अघि नै भने जस्तो लेख्न सकिहाल्यो कता राख्ने मैले मार्कर फेरि ए है अब हेर यसमा हेर अब तिमीलाई के गिभन छ भन्दा कि f of -1 f of 0 is equal to -1 छ f of 2 equal to 4 छ भन्छ f prime x is less than 2 छ फरल यसको लागि अब यस्तो फंक्शन एक्जिस्ट हुन्छ भनेर भन्यो हामीलाई के थाहा छ भन्दा कि f prime x भनेको मिनिङ त f of के हुन्छ त b minus f of a अपन के हो त b minus के छ त a हो कि हैन हुन्छ अब फंक्शन f is कन्टिन्युअस फरल x भनेर लेख्दै त्यसपछि हामीले बाइ द के त मिन भ्यालु थ्योरम भन्ने यो लेख्न पाइयो अब यहाँबाट हामीलाई के 0 र 2 छ गिभन छ भनेपछि a भनेको 0 भयो b भनेको 2 छ भनेपछि यो भनेको त f prime x that equal to भनेपछि अब यसलाई के भन्छ त f of के भयो त 2 f of 2 minus f of 0 अपन के हुन्छ 2 minus 0 यो भनेको मिनिङ त फेरि के हुन्छ त f of 2 भनेको हामीलाई कति गिभन छ त f of 2 भनेको हामीलाई 4 गिभन छ माइनस यो f of 0 भनेको -1 गिभन छ यो 2 भयो यो भनेको 4 + 1 5/2 दैट मीन्स 5 के हुन्छ 2 5/2 भनेको 2 point something भनेपछि अब यसमा के भन्दाखेरि एन्ड f प्राइम x इज के त फर अल एन्ड f प्राइम x इज के त लेस देन 2 भन्दा सानो छ भन्ने भनेको छ अब यो 5/2 f प्राइम x को रिजल्ट भनेको कति आयो त यति आछ यो त के हो त इज नट लेस देन 2 भयो कि भएन त भयो कि भएन यो f प्राइम x त 2 भन्दा सानो आउनु पर्ने 5/2 भनेको त 5/2 भन्दा 2 भन्दा ठुलो भयो कि भएन त भयो सर अनि अब x को लागि त यो कन्डिसन यो 2 भन्दा सानो भन्ने एक्जिस्ट गरेन गरेन so the function is does not exist for this condition for given condition सक्यो त्यति है हुन्छ हुन्छ सर हुन्छ हामीले सर अब यो f0 र f2 को भ्यालु हेरेर अनि हामीले के अरे f प्राइम x फाइन्ड गर्ने अनि एक्जिस्ट भयो भने एक्जिस्ट नत्र डट नट एक्जिस्ट तिमीलाई गिवन कन्डिसन 2 भन्दा सानो हुनु पर्छ भन्ने भन्यो तर f प्राइम x भनेको 2 भन्दा ठुलो आयो त्यही भएर एक्जिस्ट गरेन भन्ने मिनिङ भयो हुन्छ भयो सर ल 11 नम्बर क्वेशन भएन भन्न भन्यो है हजुर सर क्वेशन नम्बर 11 मा तिमीलाई के गिवन छ भन्दाखेरि use the method of example 9 to prove that
to prove the के त identity 2 sin inverse x यो बनेको 2 sin inverse x equal to cos inverse है फेरि के बन्छ त equal to cos inverse 1 minus 2x square 1 minus 2x square यो हामीलाई गिभन छ अब यो गिभन छ भने चाहिँ यो फर अल f 9 नम्बरको कन्डिसन भन्दा हामीलाई के गिभन छ प्रुफ दैट के रिजल्टहरु केही दिएको छ छैन हामीले यो इक्वल टु हामीले प्रुफ गर्नु पर्यो रे 2 sin inverse x is equal to cos inverse के हुन्छ त 1 minus 2x स्क्वायर हुन्छ न प्रुफ गर्नु पर्ने यसमा हामीले केही कन्सेप्ट युज गर्नु पर्ने त डेरिभेटिभ के कन्सेप्ट तिरबाट हामी जान्नु पर्यो हो अब यसमा हामीले युज गर्दाखेरि यो रिजल्ट हामीले यो इक्वल टु प्रुफ गर्नु भनेको मिनिङ त यसलाई हामीले के भन्दाखेरि फंक्सन fx मान्यो भने fx is equal to 2 sin inverse x minus के हुन्छ cos inverse 1 minus के हुन्छ 2x स्क्वायर माने यो इक्वल टु 0 प्रुफ गरे भयो कि बाहिर हुन त हुन्छ हुँदैन यसलाई यतापट्टि ल्याउँदाखेरि त 0 हुन्छ यो इक्वल टु हामीले के प्रुफ गर्नु पर्यो 0 प्रुफ गर्नु पर्यो यो इक्वल टु हामीले 0 प्रुफ गर्दाखेरि अब यसमा त हामीले डेरिभेटिभको कन्सेप्ट युज गर्ने हो अब डेरिभेटिभलाई युज गर्दाखेरि के हुन्छ होला त f प्राइम x इज इक्वल टु भन्छपछि हामीले युज गर्ने कन्डिसन है यो फंक्शनको डेरिभेटिभ गर्दियौ पहिला के देऊ f प्राइम x यो 2 को 2 sin इन्भर्स x को डेरिभेटिभ के हुन्छ ल भन त 1 by root under 1 minus x square 1 by root under 1 minus x square यदि तिमीहरु झुक्किन्छौ भने के गर भन्दाखेरि म यहाँ लेख्दिन्छु यहाँ सुन है मैले कसरी फाइन्ड आउट गर्ने भन्दिन्छु sin इन्भर्स x को डेरिभेटिभ आएन भने के गर्दै भन्दाखेरि पहिला के गर्दियौ लेट y is equal to sin इन्भर्स x मान सकिन्छ सकिन्छ सर यो sin यतापट्टि आउँदा के हुन्छ sin y is equal to x हुन्छ अब यसलाई डेरिभेटिभ गरेर x को रेशमा यो बनेको d sin y by dx equal to dx by dx गर रफली हेरे बुझाउनको लागि मैले है अब sin इन्भर्स y को डेरिभेटिभ गर्दा के भयो त यो भनेको त sin इन्भर्स y छ x को रेशमा डेरिभेटिभ त हुँदैन d sin y by dy into dy by के हुन्छ dx हुन्छ यो dx by dx भनेको 1 आयो sin y को डेरिभेटिभ भनेको cos y भयो dy by dx equal to 1 छ यो भनेको dy by dx equal to 1 by के हुन्छ cos y हुन्छ अब हामीलाई त इन टर्म्स अफ x मा चाहिन्छ त्यही भएर x मा भनेको त sin y को रिजल्ट छ यसलाई 1 माइनस के लेख्न सकिन्छ त sin स्क्वायर y लेख्न सकिन्छ यो भनेको 1 by स्क्वायर रुट 1 माइनस sin y भनेको त x हो sin स्क्वायर y भनेको x स्क्वायर त्यही भएर sin इन्भर्स x को डेरिभेटिभ के हुँदो रहेछ हेर त यसको डेरिभेटिभ भनेको मिनिङ के हुँदो रहेछ त sin इन्भर्स x को हामीले डेरिभेटिभ गर्यो भने त अब हामीले के त भयो त किन y को डेरिभेटिभ हो नि त y भनेको sin इन्भर्स x हो त्यही भएर dy by dx इक्वल टु भनेको मिनिङ त y भनेको sin इन्भर्स x को डेरिभेटिभ 1 by के आयो त स्क्वायर रुट 1 माइनस x स्क्वायर भन्ने आउँदो रहेछ बुझ्छौ बोल न बुझ्छु सर बुझ्छु ल अब हेर यो टर्म अब यसको डेरिभेटिभ गर्दाखेरि sin इन्भर्स x को डेरिभेटिभ के हो त 1 अपन भन्छको त स्क्वायर रुट 2 बाइ स्क्वायर रुट 1 माइनस के हुन्छ x स्क्वायर भन्ने हुन्छ यस्तै गरी cos स्क्वायर x को डेरिभेटिभ के हुन्छ भने त cos इन्भर्स x को डेरिभेटिभ के हुन्छ d cos इन्भर्स x बाइ dx भन्यो भने यसको डेरिभेटिभ के हुन्छ भने त ल 1 by minus 1 होला -1 by root under 1 minus x square Oh, -1 by के हुन्छ त -1 by अनि स्क्वायर रुट 1 माइनस x स्क्वायर हुन्छ अब यहाँनिर फंक्सनमा हामीले हेर्दाखेरि यो माइनस को माइनस -1 by स्क्वायर रुट 1 माइनस x स्क्वायर भनेको पोजिसनमा के छ 1 माइनस 2 x स्क्वायर छ यसको होल स्क्वायर हो के हेर्नु न त x भनेको त 1 माइनस 2 x स्क्वायर हो के
2x स्क्वायर हो कि हैन यसको होल स्क्वायर मल्टिप्लाई अब के गर्नु पर्यो भन्दाखेरि यो x भएको टर्मको फेरि सेपरेटली डेरिभेटिभ गर्नु पर्यो भनेको 1 - 2x स्क्वायर को डेरिभेटिभ गर्नु पर्यो 1 को डेरिभेटिभ 0 अनि यसलाई डेरिभेटिभ त 2 ले 2 ला गर्दाखेरि 4 यो भनेको -4x आउँछ कि आउँदैन भन्नु त ल किनकि त x भनेको त 1 - 2x स्क्वायर छ नि त त्यसको पनि त फेरि हामीले डेरिभेटिभ गर्नु पर्यो यो डेरिभेटिभ गर्दाखेरि कति आयो त माइनस के हुने भयो त 4x हुने भयो हुन्छ बुझ्छौ कि बुझेन बुझे सर अब यो भनेको f प्राइम x इक्वल टु 2 बाई स्क्वायर रुट 1 माइनस के छ x स्क्वायर छ यसरी यहाँ माइनस छुट्यो नि -1 भनेको त यो माइनसको माइनस छ यसको डेरिभेटिभ त -1 बन्यो नि त भन्छ अब यहाँ कतिवटा माइनस छ त तीनटा माइनस छ तीनटा माइनसहरुलाई मल्टिप्लाई गर्दाखेरि त्यसको रिजल्ट के हुन्छ भन्दाखेरि यो माइनस मल्टिप्लाई गर्दा माइनस नै हुन्छ यो 4x भयो अपन यसलाई फर्मुलाइज गर त यो 1 को 1 अनि a को स्क्वायर छ 1 a को स्क्वायर भनेको 1 को स्क्वायर 1 माइनसले गर्दा -1 माइनस 2ab भनेपछि माइनसले यो माइनसले गर्दाखेरि प्लस 2ab भनेको 2 इन्टु a भनेको 1 यो भनेको त b भनेको 2x स्क्वायर 2 इन्टु 2 गर्दाखेरि 4x स्क्वायर फेरि के हुन्छ त माइनस किन भन्दाखेरि प्लस b स्क्वायर हो यो माइनसले मल्टिप्लाई गर्दा माइनस हुन्छ यसको स्क्वायर 2 को स्क्वायर 4 अनि x टु द पावर 4 हुन्छ दैट मीन्स f प्राइम x इज इक्वल टु 2 बाई स्क्वायर रुट 1 माइनस x स्क्वायर माइनस 4x अपन यो -1 र +1 क्यान्सल भयो यो भनेको 4x स्क्वायर माइनस 4x टु द पावर के हुन्छ 4 हुन्छ हो यहाँबाट फेरि के कमन आउँछ हेर त यहाँबाट के कमन लिन सकिन्छ त 4x स्क्वायर लाई कमन लिन सकिन्छ भनेपछि f प्राइम x इज इक्वल टु 2 बाई स्क्वायर रुट 1 माइनस x स्क्वायर माइनस 4x अपन यहाँबाट हामीले कसलाई कमन लिदियो भन्दाखेरि 4x स्क्वायर कमन लिँदाखेरि 1 माइनस के हुन्छ x स्क्वायर बाँकी रहन्छ अब यसको रुट लेख यो भनेको मिनिङ त f प्राइम x इज इक्वल टु 2 बाई स्क्वायर रुट 1 माइनस x स्क्वायर माइनस 4x अपन 4x स्क्वायर को रुट भनेको 2x हुने भयो अनि होल को स्क्वायर रुट 1 माइनस x स्क्वायर हुने भयो यो 2x र 4 क्यान्सल गर्दा कति आउँछ त 2 हुन्छ अनि पछि f प्राइम x इज इक्वल टु हेर त यो दुईटै टर्म सेम भयो f प्राइम x भनेको 2 बाई स्क्वायर रुट 1 माइनस x स्क्वायर माइनस 2 बाई स्क्वायर रुट 1 माइनस के हुन्छ x स्क्वायर यो सबै सेम छ क्यान्सल भएर कति आउँछ त 0 हुन्छ भनेपछि f प्राइम x इज इक्वल टु कति आयो त 0 आयो के हैन आयो सर ल अब यहाँनिर हामीले यो अब यहाँ 9 को एक्जाम्पलमा अरु के भन्दैको छ त्यो कन्सेप्ट पनि हामीले हेर्नु पर्यो किन त्यसले त के गर्छ भन्दाखेरि इन्टिग्रेसन गरेर कन्स्टन्ट टर्मलाई युज गरेर गरेको छ नि त त्यो कन्डिसनमा हामीले ल्याउनु पर्यो है भनेपछि अब यहाँसम्म लेख त ल पहिला तिमीहरुले लेखिसकेपछि भएन है तिमीको त प्रोग्राम सक्यो कुन प्रोग्राम सर उता के प्रोग्राम थियो नि उता भर्चुअल फेट ए छैन सर बाँकी छ तन्न कहिलेसम्म हो अर्को हप्ता जस्तो लाग्यो अर्को हप्तासम्म अनि पार्टिसिपेन्ट कतिको भइरहेको छ त प्रेजेन्टेसन कम्पिटिसन गएको थियो के भयो रिजल्ट के भयो त पोजिसन के आयो त
अब त्यो उनीले आज बाँकी छ सर अझै 6 वटा ग्रुपको हिजोको 6 वटा ग्रुपको आज ए मैले लेख्ने यहाँसम्म भन त बस ल अब यो भइसकेपछि अब f प्राइम x इक्वल टु के आयो त 0 आयो अब f प्राइम x इक्वल टु 0 आएपछि यसलाई हामीले के गर्दै इन्टिग्रेट गरिदियो अब है अब यसलाई हामीले के गरिदिनु भन्दाखेरि इन्टिग्रेसन गरिदिने अब यसलाई हामीले इन्टिग्रेसन गर्दाखेरि यसको रिजल्ट के हुन्छ भन्दाखेरि अब f प्राइम x इक्वल टु भन्ने रिजल्ट हामीलाई आएको छ हैन अब f प्राइम x इक्वल टु हुन्छ त यहाँबाट मैले एक स्टेप लेखेँ f प्राइम x इक्वल टु 0 छ भने देन integrate अब इंटीग्रेशन का डेरिवेटिव हटेर fx भयो यो बनेको कांस्टेंट टर्म कति आउनु भयो त c आउने भयो बाँकी भएन अब fx भनेको फंक्शन हामीलाई कति गिवन छ र त fx भनेको ओरिजिनल फंक्शन कति गिवन छ हामीलाई के छ र fx भनेको फंक्शन 2 sin इन्भर्स x 2 sin इन्भर्स x माइनस फेरि के भयो त सर अलिकति गर्दिनु न हजुर ए ल है फिर के त 2 sin इन्भर्स x माइनस cos इन्भर्स 1 minus 2 x square that equal to के भयो त c भयो अब यसमा कन्डिसन यो c आइसकेपछि अब हामीले x इक्वल टु यहाँले हाम्रो आएको रिजल्ट हेर त अब यो कन्डिसन के भन्दाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको के त फर x इज ग्रेटर इक्वल टु 0 x इज ग्रेटर इक्वल टु 0 को लागि यो कन्डिसन एक्जिस्ट गर्छ गर्दैन भन्ने हामीले सो गर्नुपर्ने हो भने यो रिजल्ट इक्वल टु अघि नै हामीले भन्थ्यौ नि त्यहाँ हाम्रो फंक्शन fx इक्वल टु फंक्शन के आएको थियो 2 sin इन्भर्स x माइनस cos इन्भर्स 1 minus 2 x स्क्वायर इक्वल टु 0 आएको थियो कि थिएन भन त सुरुमा यो इक्वल टु हामीले fx भनेको आएको फंक्शन थियो 0 आएको के हैन तर यहाँ त कांस्टेंट c आयो अब यो c इक्वल टु 0 हुन्छ कि हुँदैन भन्ने हामीले चेक गर्नु पर्यो अब यो 0 हुन्छ कि हुँदैन भन्ने हामीले हेर्नको लागि त अब यो कन्डिसनमा x इक्वल टु कति लिने त x इज इक्वल टु हामीले युज गर्दाखेरि फर x इज ग्रेटर इक्वल टु 0 यस्तो नम्बर हुन्छ त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो अब कुन नम्बर राख्दाखेरि हुन्छ भन्ने हामीले हेर्नु पर्यो अब यहाँ चाहिँ के छ भन्दाखेरि x को भ्यालु ग्रेटर इक्वल टु 0 भनेर भनेको छ ग्रेटर इक्वल टु 0 भने 0 लाई पनि युज गर्न पाइयो 0 लाई युज गर्न पाइने यसमा के लेखेर त when x इक्वल टु 0 राख 2 sin इन्भर्स 0 है 2 sin इन्भर्स 0 माइनस के हुन्छ cos इन्भर्स 1 minus 2 into 0 square that equal to c यो 2 sin इन्भर्स 0 को रिजल्ट कति हुन्छ भने त 0 हो के हैन त 0 डिग्री हुन्छ माइनस यो भनेको मिनिङ कति आयो त cos इन्भर्स 1 इक्वल टु c cos को भ्यालु 1 भनेको त 0 मा आउँछ त्यही cos इन्भर्स 0 भनेको 0 यो 0 भयो माइनस यो पनि 0 इक्वल टु c भनेपछि दैट मीन्स देयरफोर c इज इक्वल टु कति आयो त 0 आयो अब c इक्वल टु 0 आउने बित्तिकै त देन अब यसको ठाउँमा हामीले c को ठाउँमा के राख्न पायो त 0 राख्न पाइयो c को ठाउँमा 0 राख्यो भने के हुन्छ र त 2 sin इन्भर्स x माइनस के हुन्छ cos इन्भर्स 1 minus 2 x स्क्वायर इक्वल टु 0 यो भनेको मिनिङ 2 sin इन्भर्स x इक्वल टु cos इन्भर्स 1 minus 2 x स्क्वायर हामीले दिएको प्रुफ गर्नुपर्ने यही हो नि त भयो ल लेख त सर तो 2 into 0 अनि माइनस cos इन्भर्स into 1 हो cos इन्भर्स 1 cos इन्भर्स एंगल 1 त 1 cos इन्भर्स भ्यालु भयो cos इन्भर्स 1 हजुर ए होइन भयो त्यही भयो
सर त्यो हामीले एफ प्राइम एक्स को भ्यालु 0 चाहिँ किन राख्यो किन बाबु एफ प्राइम एक्स को भ्यालु ए एफ प्राइम एक्स को अघि जिरो निकालेको छ नि त तल हामीले निकालेको छ नि त एफ प्राइम एक्स इक्वल टु 0 जिरो निकालेको छ यो तल हामीले एफ प्राइम एक्स निकाल्दा गर्दाखेरि 0 आएको थियो नि त भयो भयो कि भएन त बस त हजुर सर अब यो एक्सरसाइज मैले त्यो अपलोड गर भन्ने भनेको छु नि भोलिसम्म टाइम दिएको छु नि है त्यतिसम्म त्यो मोबाइल स्क्यानरबाट स्क्यान गर्ने पीडीएफ मा कन्भर्ट गर्ने अनि अपलोड गर्ने है हुन्छ सर ल अब हामीले स्टार्ट गर्छौं के भन्दाखेरि यल हस्पिटल रुल यो पनि एकदम इम्पोर्टेन्ट छ यल हस्पिटल रुल पनि हेर हैन है अब यल हस्पिटल रुलको केसमा सर हजुर सर अघिको त्यो एक्सरसाइजको क्वेसन नम्बर 4 मा के एकचोटि हेरिदिनु न भरत बाबु त्यो रोल्स थ्योरममा त्यो fx इक्वल्स टु र fx इक्वल्स टु tan x छ अनि त्यसपछि f0 र f पाई लाई इक्वल देखाउनु पर्छ दुईटा इक्वल आएन एफ पाई अनि f0 इक्वल्स टु f पाई आउँछ त त्यो इक्वल अब यसमा हामीलाई गिवन टर्मलाई हेर्नु पर्यो त्यो फंक्सनमा हामीले हेर्दाखेरि रुकै f अफ हामीलाई के दिएको छ फंक्सन fx = tan x दिएको छ अब fx = tan x भन्ने कन्डिसन दिएको छ भनेपछि अब यसलाई हामीले युज गर्दाखेरि त अब tan 0 को भ्यालु कति आउँछ भने त 0 tan पाई को भ्यालु कति आउँछ tan पाई को भ्यालु 1 tan पाई को भ्यालु 1 हो र ए tan 180 पो है 0 भयो नि त इक्वल आयो नि त ए हो भाइ सर अब सक्छौ ल अब हेर अब हामीले स्टार्ट गर्ने भनेको एल हस्पिटल रुल एल हस्पिटल रुल को केसमा पहिला लिमिटमा के हुन्छ भन्दाखेरि इन्डिटर्मिनेन्ट फर्मको कुराहरु आउँछ अब लिमिटमा हामीले हेर्दाखेरि इन्डिटर्मिनेन्ट फर्महरु कस्तो कस्तो इन्डिटर्मिनेन्ट फर्महरु हुन्छ भन्ने कुराहरु आयो इन्डिटर्मिनेन्ट फर्ममा त हामीले पढेका इन्डिटर्मिनेन्ट फर्ममा 0/0 इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी नर्मली इनलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भन्न पढेथ्यौ त्यसैगरी के हुन्छ भन्दाखेरि 0 * इन्फिनिटी 0 * इन्फिनिटी पनि अर्को के हो त इन्डिटर्मिनेन्ट फर्म हुन्छ अब यो फर्म आइसकेपछि फेरि अर्को इन्फिनिटी माइनस इन्फिनिटी भयो 0 * इन्फिनिटी यो पनि इन्डिटर्मिनेन्ट फर्मको केसमा हुन्छ अर्को इन्डिटर्मिनेन्ट फर्मको केसमा आउँदाखेरि जस्तै हामीले इन्डिटर्मिनेन्ट फर्ममा हामीले युज गर्यो भने के हुन्छ भन्दाखेरि इन्फिनिटी को पावर के हुन्छ त इन्फिनिटी यी पनि हाम्रो के हुन्छ इन्डिटर्मिनेन्ट फर्महरु हुन् यस्ता इन्डिटर्मिनेन्ट फर्महरु आयो भने पनि अब यी पनि हाम्रा इन्डिटर्मिनेन्ट फर्मको केसमा युज हुन्छन् अब 1 टु द पावर 0 0 टु द पावर जस्तै 0 टु द पावर इन्फिनिटी यी पनि हाम्रा के हुन्छ इन्डिटर्मिनेन्ट फर्महरु हुन् अब यस्ता इन्डिटर्मिनेन्ट फर्महरु आएको छ भने त्यस्ता लिमिटको प्रब्लमहरु सल्भ गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि इन्डिटर्मिनेन्ट फर्महरु आएको छ भने यस्तो केसहरुमा हामीले पहिलो काम के हुन्छ इन्डिटर्मिनेन्ट फर्मलाई रिमुभ गरेर लिमिटको प्रब्लम सल्भ गर्छौं ओके हैन
हो कि हैन त इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले के छौं इन्डिटर्मिनेन्ट फर्मलाई हामीले के छौं फर्स्ट भनेको त रिमुभ गर्ने कोसिस गर्छौं अब एल हस्पिटल रुल एप्लाई कुन बेला हुन्छ भनेर भन्दाखेरि दुईटा इन्डिटर्मिनेन्ट फर्मको केसमा मात्रै हुन्छ 0/0 आइदर के हुन्छ त इन्फिनिटी बाइ इन्फिनिटी यस्तो इन्डिटर्मिनेन्ट फर्महरु आएको छ भने यस्तो इन्डिटर्मिनेन्ट फर्मको केसमा मात्रै हामीले कलाई गर्न पाइन्छ एल हस्पिटल रुललाई हामीले युज गर्न पाइन्छ अरु बेलामा हामीले एल हस्पिटल रुललाई के गर्न पाइन्छ युज गर्न पाइदैन अब यस्तो बेलामा यहाँ सम्झिनु है एल हस्पिटल रुल एप्लाई भनेको कुन बेला हुन्छ 0/0 आइदर इन्फिनिटी बाइ इन्फिनिटी भन्ने केस आयो भने मात्रै के गरिन्छ भन्दाखेरि एल हस्पिटल रुल युज गर्न पाइन्छ यो दुईटाको यस्तो इन्डिटर्मिनेन्ट फर्म आयो भने तर अब यी इन्डिटर्मिनेन्ट फर्म आयो भने त डाइरेक्टली एल हस्पिटल रुललाई एप्लाई गर्न सकिदैन तर जस्तै इन्फिनिटी माइनस इन्फिनिटीलाई हामीले 1/0 माइनस 1 बाइ के गर्न पाइन्छ त 0 लेख्न पाइन्छ पाइदैन पाइन्छ पाइदैन नि त यसलाई हामीले यो फर्ममा कन्भर्ट गर्यौ यो फर्ममा कन्भर्ट गर्दाखेरि यसको एलसीएम लिँदा 0 के आउने भयो त अब यसको हामीले एलसीएम लिदेऊ यो एलसीएम लिँदै केसमा हामीले गर्यौ त यो 0 आएछ 1 - 1 दैट मीन्स यो भनेको नि 0/0 इन्डिटर्मिनेन्ट फर्म आयो कि आएन यस्तो इन्डिटर्मिनेन्ट फर्म आएको छ भने त्यस्तो बेलामा हामीले डाइरेक्ट एल हस्पिटल रुल एप्लाई गर्न सकिदैन त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ पहिलो 0/0 भन्ने फर्ममा लिएर हामीले के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो अनि बल्ल हामीले एल हस्पिटल रुल एप्लाई गर्न पाइन्छ जस्तै 0 मल्टिप्लाई के त इन्फिनिटी भयो 0 मल्टिप्लाई इन्फिनिटी भयो भने त यो 0 भयो इन्फिनिटी भनेको यसलाई के पाइन्छ त 1/0 लेख्न पाइन्छ अनि यो पनि के हुन्छ 0/0 फर्ममा कन्भर्ट भयो अब 0/0 मा कन्भर्ट भएपछि अब इन्डिटर्मिनेन्ट अब यस्तो इन्डिटर्मिनेन्ट फर्म आएपछि त एल हस्पिटल रुललाई एप्लाई गर्न पाइयो यस्तै गरी यो 0 मल्टिप्लाई इन्फिनिटी भाइ 0 भनेको 1/इन्फिनिटी भयो इन्टु इन्फिनिटी मल्टिप्लाई इन्फिनिटी फेरि यो भनेको पनि इन्फिनिटी बाइ के हुन्छ इन्फिनिटी हुन्छ हो यस्तो इन्फिनिटी बाइ इन्फिनिटी आयो भने पनि फेरि एल हस्पिटल रुल युज गर्न पाइयो त्यही भएर अरु भनेको मिनिङ के भन्दाखेरि 0/0 आइदर इन्फिनिटी देखि इन्फिनिटी बाइ इन्फिनिटी देखि बाहेकका इन्डिटर्मिनेन्ट फर्म आएको छ भने तिनलाई पहिला हामीले के गर्नु पर्यो 0/0 आइदर इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा चेन्ज गर्नु पर्यो अनि बल्ल हामीले के गर्न सकिन्छ त एल हस्पिटल रुललाई के गर्न सकिन्छ एप्लाई गर्न सकिन्छ भन्ने मिनिङ हो है अब यसमा हेर जस्तै एल हस्पिटल रुल एप्लाई त हामीले यो दुईटा इन्डिटर्मिनेन्ट फर्ममा गर्छौं भनेर भनिहाल्यौ कुन कुन बेलामा त 0/0 आइदर के त इन्फिनिटी बाइ इन्फिनिटी अब एल हस्पिटल रुलको एप्लिकेसनको फर्महरु आउँदाखेरि यस्तो इन्डिटर्मिनेन्ट फर्महरु छ भने अब यी इन्डिटर्मिनेन्ट फर्मलाई हामीले कसरी युज गर्ने त भन्ने केसमा जस्तै लिमिट x टेन्ड्स टु a छ फंक्सन fx बाइ के छ त gx छ अब सपोज दैट यसको इन्डिटर्मिनेन्ट फर्म 0/0 आइदर इन्फिनिटी बाइ इन्फिनिटी आयो भने अब यसलाई हामीले के गरिन्छ भन्दाखेरि लिमिट x टेन्ड्स टु a f प्राइम x को डेरिभेटिभ भनेको मिनिङ f को डेरिभेटिभ भनेको हुन्छ त f प्राइम x हुन्छ gx को भनेको g प्राइम के हुन्छ x हुन्छ के गर्ने fx लाई सेपरेटली डेरिभेटिभ गर्ने यो फर्म आयो gx लाई सेपरेटली डेरिभेटिभ गर्ने यो आयो अनि बल्ल लिमिट को भ्यालु राख्ने फेरि इन्डिटर्मिनेन्ट फर्म आयो भने फेरि यसलाई अगेन डेरिभेटिभ गर्ने यसलाई अगेन डेरिभेटिभ गर्ने यसरी हामीले सेपरेटली न्युमिनेटरलाई फेरि त्यो u बाइ v को फर्मलाई हैन नि न्युमिनेटरको सेपरेटली डेरिभेटिभ गर्नु पर्यो डिनोमिनेटरको पनि के गर्नु पर्यो त सेपरेटली डेरिभेटिभ गर्नु पर्यो है यसरी सेपरेटली हामीले डेरिभेटिभ गर्दै जाने र डेरिभेटिभ गर्दै गएर इन्डिटर्मिनेन्ट फर्मलाई हामीले के गर्नु पर्यो रिमुभ गर्नु पर्यो जब हामीले इन्डिटर्मिनेन्ट फर्मलाई रिमुभ गर्छौं अनि लिमिटको भ्यालुलाई हामीले रिप्लेस गर्नु पर्यो यस्तो फर्मलाई हामीले के भनिन्छ एल हस्पिटल रुल भनेर भनिन्छ बुझ्छौ बुझ्छौ बुझ्दैन भने त बुझ्छु सर ल अब केही प्रब्लमहरु डिस्कस गर्दै जाउँ जस्तै यसको एक्सरसाइज 3.7 को एक्सरसाइज 3.7 है यसको 1 को ए नम्बर क्वेशन हेर ए नम्बर क्वेशनमा के गिवन छ भन्दाखेरि लिमिट x → 1 x स्क्वायर माइनस 1 बाइ x स्क्वायर माइनस x यसमा x को ठाउँमा 1 राख्यो भने यसको इन्डिटर्मिनेन्ट फर्म कस्तो आउँछ भने त
0/0 x को ठाउँमा 1 राख्यो भने यसको इन्डिटरमिनेन्ट फर्म के आउँछ त 0/0 0/0 को फर्ममा आउँछ भनेपछि अब 0/0 आएपछि एल हस्पिटल रुल एप्लाई गर्न पाए कि पाएन अब हामीले एल हस्पिटल रुललाई युज गर्न पाइन्छ पाइदैन भने त पाइयो पाइयो कसको छ एल हस्पिटल रुललाई एप्लाई गर्दाखेरि के गर्न भनेको लिमिट x टेन्ड्स टु 1 अब माथिको डेरिभेटिभ गर्दा x स्क्वायर माइनस 1 को डेरिभेटिभ गर्दा के हुन्छ x स्क्वायर को डेरिभेटिभ बनेको 2x हुन्छ 1 भनेको कन्स्टेन्ट टर्म त्यसको डेरिभेटिभ 0 हुन्छ अपन x स्क्वायर माइनस x x स्क्वायर को डेरिभेटिभ बनेको 2x हुन्छ x को डेरिभेटिभ भनेको कति आउँछ त 1 आउँछ अब चाहिँ आउँदैन न त x को रेस्पेक्टमा यसलाई हामीले डेरिभेटिभ गर्दाखेरि त यसको रिजल्ट भनेको हाम्रो कति आयो त 1 भयो कि भएन त हो x स्क्वायर को डेरिभेटिभ 2x भयो x को डेरिभेटिभ भनेको हाम्रो कति आयो त 1 आयो अब यो फर्म आयो भने अब के गर्ने भने त ल x को टर्ममा 1 राख्यो भने त अब इन्डिटरमिनेन्ट फर्म आउँछ कि आउँदैन भने त यहाँ 1 राख्यो भने 2 * 1 गर्दा 1 आयो भने यहाँ त डेफिनेट भ्यालु आयो अब 0/0 इन्फिनिटी त्यस्तो फर्म त आएन त्यही भएर अब सेपरेट यसलाई गर्न होला अब लिमिट को भ्यालु लादा के हुन्छ 2 * 1 by 2 × 1 - 1 2 * 1 2 by 2 - 1 that means यो भनेको 2 2 - 1 1 1 त डिनोटा लेख्नु परेन भयो बाकी भएन भयो सर ल है मेट्दा हुन्छ लेख त ल पहिला लेख्यौ यस सर ल अब हेर यो फर्म भइसकेपछि अब अर्को हेर त एउटा क्वेशन लिमिट थीटा टेन्ड्स टु π/2 1 - sin थीटा अपन 1 + cos 2 थीटा अब यसमा के हुन्छ भने त थीटा को ठाउँमा π/2 राख्यो भने के हुन्छ ल भने त थीटा को ठाउँमा π/2 राख त ल sin π/2 को भ्यालु कति हुन्छ 1 हुन्छ 1 हुन्छ भनेपछि 1 - 1 0 भयो यहाँ cos यो थीटा को ठाउँमा π/2 राख्यो 2 र 2 क्यान्सल भयो भनेपछि कति cos π आयो cos π को भ्यालु कति हुन्छ भने त -1 अनि 1 - 1 गर्दा कति भयो त 0 भयो कि भएन भनेपछि यो पनि यसको पनि इन्डिटरमिनेन्ट फर्म के आयो भने त 0/0 आयो कि आएन अब डेरिभेटिभ गरौँ एल हस्पिटल रुललाई एप्लाई गर्दाखेरि के हुन्छ त लिमिट थीटा टेन्ड्स टु π/2 1 - sin थीटा 1 को डेरिभेटिभ 0 sin थीटा को डेरिभेटिभ cos थीटा भनेपछि माइनस के भयो त cos थीटा अपन यो भनेको टर्म कति आउँछ त 1 को डेरिभेटिभ 0 हुन्छ cos 2 थीटा को डेरिभेटिभ भनेको -2 sin 2 थीटा हो क्या त हुन्छ कि हुँदैन भने त हुन्छ सर है अब यो फर्म हुन्छ भनेपछि अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि के गर्नु पर्यो त यो माइनस माइनस क्यान्सल हुने भयो कि रे यो भनेको लिमिट थीटा टेन्ड्स टु π/2 थीटा टेन्ड्स टु π/2 यो भनेको टर्म cos थीटा बाइ के हुन्छ त 2 sin 2 थीटा ल भन त cos थीटा को ठाउँमा π/2 राख्यो भने cos π/2 को रिजल्ट के हुन्छ भने त
खै त भ्यालु त थाहा हुनु पर्यो नि त 0 सर 0 अब यहाँ sin 2 थीटा थीटाको ठाउँमा π/2 राख्यो भने त 2 र 2 क्यान्सल भएर sin π हुन्छ sin π को रिजल्ट पनि के हुन्छ भने त 0 नि हुन्छ 0 0 हुन्छ फेरि पनि यसको इन्डिटर्मिनेन्ट फर्म के आयो त 0/0 आयो हाम्रो टार्गेट के हो त जसरी हुन्छ इन्डिटर्मिनेन्ट फर्मलाई हटाउने फेरि पनि इन्डिटर्मिनेन्ट फर्म आएछ अब अगेन एल हस्पिटल रुललाई एप्लाई गर्नु पर्यो फेरि एल हस्पिटल रुललाई एप्लाई गर्दा के हुन्छ लिमिट थीटा टेन्ड्स टु π/2 हो cos थीटा को डेरिभेटिभ भने कति हुन्छ माइनस sin थीटा हुन्छ अपन अब के त 2 sin 2 थीटा भनेपछि फेरि 2 अगाडि आउने 2 र 2 मल्टिप्लाई द 4 sin 2 थीटा को डेरिभेटिभ भनेको cos के हुन्छ 2 थीटा हुन्छ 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 कि हुँदैन भने हुन्छ त सर हुन्छ अब सर यसमा हामीले सिम्पल गर्दा के त लिमिट अब यहाँ आएर अब यहाँ इन्डिटर्मिनेन्ट फर्म आउँछ कि आउँदैन थीटाको ठाउँमा π/2 र sin π/2 sin π/2 की भ्यालु 1 हो कि हैन हो सर भनेपछि अब त डाइरेक्ट राख्न पाइयो भनेपछि माइनस यो बनेको sin π/2 अपन के हुन्छ त 4 cos 2 इन्टु के हुन्छ π/2 अब यो सिम्पल गर्दाखेरि माइनस के हुन्छ त sin π/2 अपन ल sin π/2 को रिजल्ट राख्दिउ sin π/2 भनेको हाम्रो कति आयो sin π/2 भनेको 1 अपन यो भनेको 4 cos π को रिजल्ट कति आउँछ र त cos π भनेको त -1 हो कि हैन -1 हो तर फेरि के त -1/4 इन्टु -1 आउने भयो यो बनेको रिजल्ट के त -1/-4 माइनस माइनस क्यान्सल भएर यसको एन्सर कति आयो त 1/4 आयो भयो सर लेख्यौ लेखेपछि भन है लेखेँ सर ल एउटा क्वेशन दिन्छु त्यो क्वेशन बोर्ड इक्जाम पनि सोधिरहेको क्वेशन छ तिमीले पहिला सल्भ गर अनि म सिकाउँछु लिमिट x टेन्ड्स टु इन्फिनिटी e टु दी पावर के भयो त x अपन x स्क्वायर ल यस्तो गर त देखेन होला है क्वेशन सरी
इन्फिनिटी आउँछ सर इन्फिनिटी आउँछ हो एन्सर नि इन्फिनिटी आएर आउँदा हुन्छ सर एन्सर लास्टमा इन्फिनिटी आउँछ भयो सर ल है नेक्स्ट म सल्भ गरिदिन्छु हेर अब यसमा के हुन्छ भन्दाखेरि e टु द पावर x सर x को ठाउँमा इन्फिनिटी राख्यो भने e को पावर इन्फिनिटी जस्तै तिमीलाई थाहा छ नि e को पावर इन्फिनिटी बनेको इन्फिनिटी हुन्छ e को पावर माइनस इन्फिनिटी को रिजल्ट कति हुन्छ माइनस इन्फिनिटी त्यो बेलामा 1 by इन्फिनिटी यो त किन e को पावर माइनस इन्फिनिटी भनेको त 1 by e को पावर इन्फिनिटी भयो अब 1 by e को पावर इन्फिनिटी भनेको 0 1 डिवाइडेड बाइ इन्फिनिटी भनेको त e को पावर इन्फिनिटी भनेको त इन्फिनिटी भयो 1 डिवाइडेड बाइ इन्फिनिटी भनेको 0 हुन्छ त्यही भएर e को पावर माइनस इन्फिनिटी को रिजल्ट के हुन्छ 0 हुन्छ है ल अब यो फर्म पछि यहाँ हेर त यसमा अब हामीले के भन्छ यसको इन्डिटरमिनेन्ट फर्म यो इन्फिनिटी भयो इन्फिनिटी को स्क्वायर गर्दा इन्फिनिटी नै हुन्छ अब हामीले एल हस्पिटल रुललाई युज गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी यो हुने भयो है यो हुँदाखेरि e को पावर x को डेरिभेटिभ गर्दा e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ अब कसको डेरिभेटिभ गर्नु पर्यो x स्क्वायर को डेरिभेटिभ गर्दा के हुन्छ 2x फेरि x को ठाउँमा इन्फिनिटी राख्यो भने त e को पावर इन्फिनिटी हुन्छ 2x x को ठाउँमा इन्फिनिटी राख्यो भने यो पनि के हुन्छ इन्फिनिटी आउँछ हो अब लिमिट x टेन्ड्स टु इन्फिनिटी अब e को पावर को x को डेरिभेटिभ बनेको e टु द पावर के हुने भयो त x नै हुने भयो यो बनेको रिजल्ट के हुन्छ 2 हुन्छ अब त माथि त इन्फिनिटी भयो डिनोमिनेटरमा त आउने गर्दा भएन भनेपछि अब यसमा हामीले लिमिट राख्दाखेरि e को पावर इन्फिनिटी बाइ 2 दैट इक्वल टु के हुन्छ त इन्फिनिटी बाइ 2 दैट इक्वल टु कति हुन्छ इन्फिनिटी नै हुन्छ भयो बुझ्यौ यस्तै आथ्यो सर है अब हामीले दुईटा फर्म गर्यो एउटा 0/0 भएको फर्म गर्यो एउटा इन्फिनिटी बाइ इन्फिनिटी भएको फर्म गरे गर्न भने त गरे सर है अब कहिले काहीँ के हुन सक्छ भन्दाखेरि है जस्तै हामीलाई इन्डिटरमिनेन्ट फर्म है जस्तै हामीलाई आउँदाखेरिको केसमा के गर्न सकिन्छ भन्दाखेरि इन्डिटरमिनेन्ट फर्म 0/इन्फिनिटी अब 0/इन्फिनिटी इन्डिटरमिनेन्ट फर्म आयो भने भनेको मिनिङ के भन्दाखेरि इफ लिमिट x टेन्ड्स टु a fx is equal to 0 and limit x tends to a gx is equal to infinity भयो भने then अब यसको फर्म के हुन्छ लिमिट x tends to a f x into gx भन्ने फर्म आयो भने त अब यसको इन्डिटरमिनेन्ट फर्म के आउँछ त यो फर्ममा छ भनेपछि अब यसको इन्डिटरमिनेन्ट फर्म के हुन्छ त यसको इन्डिटरमिनेन्ट फर्म भनेको त 0 मल्टिप्लाई के त इन्फिनिटी भन्ने इन्डिटरमिनेन्ट फर्म आयो कि आएन हुन्छ यस सर अब यो हुन्छ भने यस्तो बेलामा हामीले के गर्ने रे भन्दाखेरि लिमिट x टेन्ड्स टु a यो fx इन्टु gx मा हामीले के गर्न सकिन्छ त यसलाई हामीले कसरी किन एल हस्पिटल रुल युज गर्दाखेरि त कि त 0/0 मा चेन्ज गर्नु पर्यो कि त इन्फिनिटी/इन्फिनिटी मा चेन्ज गर्नु पर्यो अब यसलाई हामीले चेन्ज गर्ने बेलामा के पनि गर्न सकिन्छ लिमिट x टेन्ड्स टु a gx बाइ 1 के गर्दियो fx गर्दियो अब के त fx इन्टु gx भनेको त gx बाइ 1/fx भनेको मिनिङ एउटै हो कि हैन किन 1/fx हुँदा त fx माथि जान्छ कि जाँदैन भने त यस सर जान्छ सर यो भनेपछि अब हेर त तिमीले x टोडामा ए राख्दाखेरि gx को रिजल्ट इन्फिनिटी छ यहाँ fx को रिजल्ट 0 आउँछ 1/0 भनेको इन्फिनिटी भनेपछि यसको इन्डिटरमिनेन्ट फर्म केमा कन्भर्ट भयो त इन्फिनिटी/इन्फिनिटीमा कन्भर्ट भयो कि भएन
GX को तल के लेख्नु भएको सर? GX को तल 1/fx। अब fx को रिजल्ट त 0 हो। हामीले लिमिट एक्सटेन्ड किए fx को रिजल्ट 0, 1/0 भनेको इन्फिनिट भनेपछि gx को पनि इन्फिनिट, यो 1/fx को पनि इन्फिनिट भनेपछि इन्डिटर्मिनेट फर्म इन्फिनिट बाइ इन्फिनिट भयो कि भएन त? भयो सर। अब बल्ल यो फर्ममा यस्तो आयो भने डाइरेक्ट गर्न पाइएन। यो त भनेको 0 मल्टिप्लाई इन्फिनिट फर्ममा छ भने यसलाई हामीले सिम्प्लाई गरेर कस्तो फर्ममा ल्याउनु पर्यो? इन्फिनिट बाइ इन्फिनिट फर्ममा ल्याउनु पर्यो। और यसैलाई फेरि के पनि गर्न सकिन्छ भन्दाखेरि और लिमिट x टेन्ड्स टु a है, x टेन्ड्स टु के त a f of x by 1/gx पनि गर्न सकिन्छ। किन भन्दाखेरि 1/gx भनेको त यो a राख्दाखेरि यो 0 को फर्ममा आयो, f of 0 भयो। यो यहाँ पनि यो चाहिँ नि gx को इन्फिनिटी भनेपछि 1/इन्फिनिटी भनेको 0, त fx को रिजल्ट पनि 0। यस्तो फर्म आयो भने यो कुन फर्ममा कन्भर्ट भयो त? 0/0 फर्ममा के भयो त? कन्भर्ट हुने भयो। ल यो स्टेप लेखेर राख त ल। तिमीहरूले यति स्टेप लेख्दासम्म म त तिमीहरूको एटेन्डेन्स पनि दिइदिइहालौ अनि योसँग रिलेटेड प्रब्लम सल्भ गरौँला। आज त सबैजना प्रेजेन्ट छौ है? क्वेसन छैन नि? आज 13 कि 14? 14 सर आज। आज त सबैजना प्रेजेन्ट छौ है? यो लेख, त्यसपछि म प्रब्लम सिकाउँछु है योसँग रिलेटेड है। आज त तिमीहरूको केही प्रोग्राम छैन? छ होला नि। प्रेजेन्टेसन नै हो? होला सर। हो सर, मान्छे तिमीहरू कसैको छ कि छैन आज? छैन सर। म्याथको कोर्स कि अलि धेरै बिस्तारै भयो कि अलि स्पिड बढाउनु पर्ने हो कि के छ भन त? कि यत्तिकै ठिक छ कि? ठिक छ सर, यतिकै ठिक छ नि। अन्त स्पिड बढायो भने फेरि बुझ्दैन नि। र अहिलेसम्म बुझेको छौ कि छैन भन? बुझिरहेको छ सर। होइन, अरू कोर्स अलि फास्ट गएको छ नि त, म्याथको कोर्स अलि ढिलो भयो जस्तो लाग्छ होइन? होइन होला, ठिकै गइरहेछ। खोइ हामी दिनकै ठिकै छ सर। एक्सर्साइज ठिकै छ सर, म्याथको दिनदिनै पिरियड राखिदिएको छ। हप्तामा सबै दिन पिरियड हुन्छ। दिनकै एउटा एक्सर्साइज गरेर जस्तो लाग्छ। एउटा एक्सर्साइज गरे जस्तो लाग्छ। ल ठिक छ, आज टाइम पनि भएछ। यो लेख। अब यो सम्बन्धी रिलेटेड प्रब्लम उतापट्टिको 3.6 छ नि, अब भोलिसम्म सबमिट गर। सन्डे छ नि, 2टा क्लास लगाएर यो छ नि भ्याउनुपर्छ हामीले। एलएस पिटर लुल। ओके सर। ल आज यति गरिदेऊ। फेरि तिमीहरूको 40 मार्कको क्लासै होला फेरि होइन? 10 मिनट रेस्ट गर।
अनि हुन्छ सर ल बाई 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 सर बाई हेभ अ गुड डे सर एटेन्डेन्स भयो बाई बाबु सबैजना प्रेजेन्ट थियो क्या मैले त्यो सर सबैको प्रेजेन्ट भनेर लेख्दिएँ मैले ए हस् सर बाई बाई सर बाई Thank you, sir. बाई